केही दिन अघि कलकत्ताको सत्यजित रे फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युट इन पञ्चासारमा अध्ययनरत कालेबुङकी चेली दृष्टि बागदासले आफू ठगिएकी भन्दै भिडियो जारी गरेकी थिइन्। उनके इन्स्टिट्युटका एक साथीले एउटा म्युजिक भिडियोमा उनलाई सहनिर्देशकको काम दिएको थियो। यसै काम अवधि सयन सिक्दर अनि शत्रु मुखर्जी नामक व्यक्तिले चार दिनको छायाङ्कनभरि आफूलाई प्रताडित गरेको बताएकी थिइन्। त्यति मात्र होइन, म्युजिक भिडियो सार्वजनिक भइसकेपछि पनि आफूले पाउनुपर्ने पारिश्रमिक समेत नपाएकी पनि उनले जनाएकी थिइन्। प्रताडना गर्नुको साथसाथै पारिश्रमिक समेत नदिएको मात्र होइन, उल्टे दृष्टिलाई धम्काएको भन्दै न्यायको लागि गुहार लगाएकी थिइन्। कालेबुङका विधायक रुदेन साता लेप्चाले कोलकातामा नै दृष्टि बागदासलाई भेटेका छन्। लेप्चाले आफू दृष्टिलाई न्याय दिलाउन अघिसारा भइसकेको बताएका छन्। सबैलाई नमस्कार। सम्पूर्ण कालेबुङ दार्जिलिङ खरसाङभरिका सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। दृष्टि बागदास नानी मसँग बसिराखेको छ। केही अगाडि उसको धेरै कुराहरू भएको थियो, विभिन्न मिडियाको तर्फबाट हामीले यी कुराहरू जान्न पाइराखेको थियौँ र कलकत्तामा आइकन उनीसँग भेट्ने अनि उनीहरूले पनि आफ्नो विषयलाई राख्ने इच्छा पनि गरिराखेकै थियो अनि उहाँले पनि उनीहरूको बाउ आमासँग सम्पर्कमा थिए नै। अनि यस ठाउँमा आइकन जुन प्रकारको नयाँ विकास भएको छ कुराहरू, त्यो कुरा अलिकति जान्न दिन्छु। आजसम्म पनि कालिम्पोङमा जुन एफआइआर लन्च भएको थियो त्यो एक्टिभली यसमा यो केसमाथि पुलिसहरूको सक्रियता भएको थिएन अनि यहाँ आएर पनि जुन ठाउँमा के नानी त्यो ठाउँ पञ्चसायर पुलिस स्टेसनमा उसले गएर एफआइआर दिन खोजेकी थिए। त्यसमा पनि उसले भनेको सहयोग त्यस थानाबाट पाइराखेको थिएन तर आज यहाँ आएर धेरै प्रकारको डेभलपमेन्ट भयो। मैले यहाँबाट कालेबुङमा एसबी साहबसँग एसबीसँग बातचित गरेँ अनि अरूले पनि धेरै मोरल सपोर्ट दिइराखेको कुरा जान्नमा आयो अनि स्पेसली अहिले भर्खरको नयाँ डेभलपमेन्ट भएको छ, पञ्चसारको सब इन्सपेक्टर आफैले उसलाई फोन गरेर भरे बेलुकासम्म उसको यो केसमाथि कुरा छानबिन गर्ने र उसलाई टेलिफोनिक रूपमा त्यसभित्र वार्ता पनि उनीहरूको बिचमा भइसकेको छ अनि कालेबुङको एएसपी साहब स्वयंले नै फोन गरेर दृष्टिसँग धेरै बातचित पनि गरेको छ अनि त्यति मात्रै होइन, पोलिटिकल्ली पनि कलकत्तामा धेरैसँग हाम्रो यो विषयमा बातचितहरू नयाँ डेभलपमेन्ट भइरहेको छ र निश्चय नै दृष्टिलाई न्याय दिने कुरामा हामी अगाडि बढिसकेका छौँ। यसमा धेरै नाउँ भटियाले पनि हामीलाई हेल्प गरेको छ अनि त्यसरी नै विशेष दृष्टि आफ्नो पनि साहसी रहेछ। हामीले यहाँ दृष्टिलाई नजिक भेटेको छ, साहसी छ यो लडाइँ लड्नमा, दृष्टि आफै पनि कमजोर छ भन्ने कुरा मलाई लागेन र निश्चय नै यो लडाइँले दृष्टि जस्तै अन्यान्य जति हाम्रो छोरीहरू छोराहरू टाढोबाट आएर कलकत्तामा पढ्छ उसको निम्ति पनि दृष्टिको यो कदमले नयाँ प्रोत्साहन आउने नानीहरूलाई प्रदान गर्छ भन्ने कुरामा छ अनि हामी दृष्टिको साथमा छौँ र सम्पूर्ण पाठ छ भनेर म दृष्टिजीलाई विशेष ढाडस दिन चाहन्छु र निश्चय नै भरे बेलुका सम्बन्धमा यसको कानुनी निकै ठुलो डेभलपमेन्ट हुन्छ भन्ने कुरामा हामीलाई लागेको छ र हामीले माथि लेभलका नेताहरूसँग पनि स्टेट लेभलका नेताहरूसँग पनि बातचित डेभलप गरिसकेको छौँ र अझै राम्रो डेभलप हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र रुदेन सादा लेप्चा लगायत अन्यले आफूलाई सहयोग गरेकोमा दृष्टिले खुसी व्यक्त गरेकी छन्। म रुदेन सरलाई भेटेर के कुरा भयो आज यता एएसपी सरलाई फोन गरिदिएर मेरो पनि कुरा गराइदिनु भएको छ। शान्ता छेत्री म्यामले पनि मलाई मिडियाकै थ्रुबाट कन्ट्याक्ट गरेर मलाई पनि धेरै हेल्प गर्नुभयो। यता अफिसमा पुलिस इन्सपेक्टरलाई कुरा गर्नु पठाइदिनु भयो अन्त मलाई आई फिल भेरी सपोर्टेड इन दिस। अन्त यसरी नै आई होप मलाई जस्टिस हुन्छ यो कुरामा, त्यो जो छ मान्छेहरू आई होप दे अन्डरस्ट्यान्ड छिटो कि यस्तो नगर्नुपर्ने हो, गलत हो, किनभने हिजोसम्म पनि तिनीहरूले मलाई थ्रेट्स पठाउँदैछ, तिनीहरूले सायद सिरियसली लिएको छैन होला तर थ्याङ्कफुली मेरो सपोर्टमा गार्जेनहरू हुनुहुन्छ अन्त म एकदम पोजिटिभ छु यो कुरामा। यता प्राकृतिक आपदाले पहाडलाई आक्रान्त पारेपछि जनप्रतिनिधिहरूको खोजी सुरु भइसकेको थियो। हिजै मात्र सांसद राजु विष्ट
पहाड़ छिरिसकेका छन् भने अहिले जनप्रतिनिधिहरू आपदा आक्रन्त क्षेत्रको दौडाहामा व्यस्त छन्। आज दार्जिलिङका विधायक निरज जिम्बालाई लिङ्गिया चियाबारीको बत्ती धुरामा देखियो, जहाँ 19 तारिक आग लागि भएको थियो। उनले यसै अवसरमा आर्थिक सहयोग पनि गरेका छन्। अब मैले गर्नु सकेको विधायकको रूपमा चाहिँ त्यति मात्र हो। 21,000 तलब पाएर अब मान्छेले सम्झिन्छ विधायकले के न के लालकोटीमा जो जो बस्यो तिनीहरूले चाहिँ गर्नुसक्छ, बुझ्नु भएन। अब जसले चेयरम्यान फन्डहरू उठायो उनीहरूले पनि मद्दत गर्यो, मलाई थाहा छ, उनीहरूले पनि थुप्रै मद्दत गर्यो, नगरेको होइन। बिमलजी पनि आयो, बिमलजीले पनि मद्दत गर्यो, अस्ति आएर उनीहरूले अजय दाजु पनि आएर गर्यो, त्यो गरेको राम्रो। यसमा राजनीति केही पनि छैन, घर जरि राख्छ, खरानीमाथि उठेर राजनीति गर्नु भएन। अहिले चाहिँ अब यो सेवाको हो, त्यो रिसिभ गरेको र के छ अब उहाँहरूलाई के सक्छ तपाईँले उठाउ। उता सांसद राजु विष्टको पछि पछि खरसाङका विधायक बिपी बजगाईलाई मिरिकमा देखियो, जहाँ उनले एउटा फारम बाँडे। भल पहिरोले कहाँ के कस्तो क्षति पुर्याएको छ त्यसको सबै विवरण भरेर उनलाई पठाए। उनले सोही अनुरूप सहयोग गर्ने मानिसहरूलाई जनाएका छन्। त्यो दिन म स्टेसनमा थिइनँ, मेरो आफन्त फसेर म बाहिर गएँ, त्यो सबैलाई थाहा छ। तर इन्सिडेन्टको भोलिपल्ट म आइपुगेँ, आइपुग्ने बित्तिकै सबभन्दा पहिला त मैले सबैतिरबाट इन्फर्मेसन लिएँ, लिएर मैले तत्काल महकुमा अधिकारीसँग बात मारेँ र महकुमा अधिकारीलाई म तपाईँलाई भेट्छु भन्दा उहाँले मलाई टाइम दिनु सक्नुहुन्छ, उहाँले भन्नुभयो म अर्को दिन तपाईँलाई टाइम दिन्छु, मैले अहिले कतै सेड्युल बनाएको छु, तर तपाईँको जे पनि गुनासो छ तपाईँ हामी बसेर हामी तपाईँलाई डिजास्टर म्यानेजमेन्ट तर्फबाट सहयोग गर्न चाहन्छौँ भनेर एसडिओ आफैले पनि भने, मैले पनि भने एउटा विधायकको हैसियतमा मैले के गर्नुपर्ने छ, तपाईँहरूलाई मैले के सहयोग गर्नुपर्ने छ बताउनु, म सहयोग गर्छु भने। र त्यो हिसाबले अहिले मैले विशेष गरेर हाम्रो मान्छेहरूलाई एउटा फर्मेट इस्यु गरेको छु, जुन फर्मेटमा कहाँ के कति धनजन क्षति भयो, पशुधन के क्षति भयो, त्यो डिटेल जस्तो मेरोमा आइपुग्छ त्यो अनुसारले म डिजास्टर म्यानेजमेन्टसँग बसेर, जिल्ला अधिकारीसँग बसेर, महकुमा अधिकारीसँग बसेर यो कार्यलाई कसरी द्रुत गराउनु पर्ने हो म गराउँछु। अच्छा, त्यो मटेरियल सपोर्ट त छँदैछ होइन, तर यो समयमा तपाईँको जनताहरूलाई एउटा मोरल सपोर्टको पनि खाँचो छ नि, जुन चाहिँ तपाईँले मोरल हाम्रोबाट छ। हाम्रोमा 1400 भन्दा अधिक गाउँ छ, एउटा विधायक एकैचोटि सबै गाउँ पुग्न सक्दैन। आज अमेरिका आइपुग्नु भएको छ, तपाईँ पहिलो पछि क्षेत्रको भ्रमण हुन्छ? भ्रमण गरेँ, अझै एक दुई ठाउँ जाँदैछु, तपाईँहरू पनि हिँड्नुहोस् ल। सबैको कुरा छ सर, अब कस्तो हामीले पनि सुनिदिउँ, तपाईँले हाम्रो सुनिदिनु पऱ्यो, अब हामीले गरेको विधायक छ उहाँलाई भन्नु, तपाईँले एक दिन दिनु मेरो त डल्लै जाउँ न एक जग्गा।